पनि यो कक्षाले भाइ बहिनीहरूलाई उपलब्धि हुन्छ, फलदायी हुन्छ र विज्ञान विषयमा राम्रोसँग मार्क्स ल्याउन सक्नुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु। अब विज्ञान विषयको सीडीसी मोडललाई अथवा पाठ्यक्रम विकास केन्द्रले तयार गरेको मोडललाई हामीले आधार मानेर जानुपर्ने हुन्छ र त्यसअनुसार उसले दिएको ग्रेड अनुसार हाम्रो विज्ञानको प्रश्नपत्र अथवा क्वेसन पेपर भनेको 75 थ्योरी र 25 प्र्याक्टिकल हुन्छ। हामी भाइ बहिनीहरू सबैलाई थाहा छँदैछ 75 को थ्योरी 25 को प्र्याक्टिकल। अब 75 मा पनि हाम्रो विज्ञान विषय 4वटा खण्डमा विभाजन भएको छ। फिजिक्स, केमिस्ट्री, बायोलोजी, एस्ट्रोनोमी र जियोलोजी। यी 4वटा खण्डबाट आउने प्रश्नहरू सबै किसिमका प्रश्नहरू, छोटा प्रश्न, लामा प्रश्न, अर्थात् हाम्रो सीडीसी ग्रेड अनुसार अन्डरस्ट्यान्डिङ नलेज लेभलका क्वेसन अनि अन्डरस्ट्यान्डिङ लेभलका क्वेसन, एप्लिकेसन लेभलका क्वेसन अनि हायर एबिलिटिजका क्वेसन, अर्थात् नेपालीमा ज्ञान त, बोध त, प्रयोग त र उच्च दक्षताका तह गरेर 4 किसिमका प्रश्नहरू आउने गर्छन्। भाइ बहिनीहरूले विभिन्न अभ्यास पुस्तकमा हेर्नुभएकै होला, पक्कै पनि थाहा होला। र अब आजको क्लास चाहिँ हामी सर्ट क्वेसन ग्रुप ए अन्तर्गतका क्वेसनहरूको बारेमा म भाइ बहिनीहरूलाई चर्चा गर्न गइरहेको छु र यस ग्रुपमा क्वेसनहरू खास गरेर 15वटा सर्ट क्वेसनहरू नलेज लेभलका अथवा ज्ञान तहका क्वेसनहरू सोध्ने गरिन्छ र आजको क्लास म यही ज्ञान तहका अथवा ग्रुप ए का क्वेसनहरूलाई कसरी सल्भ गर्ने, त्यसको उत्तर कसरी लेख्ने, कसरी पढ्ने र कसरी हामीले थोरै समयमा थोरैभन्दा थोरै पोइन्टहरू हामीले मेमोराइज गर्यौं भने अथवा सम्झिन सक्यौं भने धेरैभन्दा धेरै प्रश्नहरूको उत्तर दिन सकिन्छ भन्ने कुराका टेक्निक्स पनि म भाइ बहिनीहरूलाई सिकाउँछु। अब नलेज लेभलका क्वेसनमा खास गरेर विज्ञान सम्बन्धीका तथ्यहरू, नियमहरू, परिभाषाहरू, सूत्रहरू, फुलफर्महरू, उपयोगिताहरू र उदाहरणहरू 1 वा 2 वाक्यमा लेख्ने किसिमका प्रश्नहरू नै यो तहमा अर्थात् ग्रुप ए मा आउने गर्दछन्। सायद भाइ बहिनीहरूले पनि हेर्नुभएकै होला ग्रुप ए का क्वेसनहरू, हैन? र यसमा आज हामी म उदाहरणको रूपमा एउटा भाइ बहिनीहरूलाई टेक्निक सिकाउन गइरहेको छु। कसरी हामीहरूले चाहिँ गणितीय सम्बन्ध एउटै विज्ञानमा एउटै तथ्यलाई विभिन्न ठाउँमा प्रयोग गर्नुपर्ने हुन्छ। धेरै ठाउँमा कुनै कुरालाई हामीले प्रयोग गर्यौं भने हाम्रो मानसपटलमा त्यो लामो समयसम्म याद पनि हुन्छ। त्यस कारणले गर्दाखेरि म आज भाइ बहिनीहरूलाई यस्तो टेक्निक दिँदैछु जुन टेक्निकको कारणले गर्दाखेरि भाइ बहिनीहरूले यदि यो टेक्निक फलो गर्नुभयो भने क्वेसनको संख्या होइन, क्वेसनका पोइन्ट्सहरू एउटा दुईटा पोइन्टबाट एउटा दुईटा रिलेसनहरूबाट हामी धेरैभन्दा धेरै प्रश्नहरूको उत्तर दिन्छौँ। जस्तै उदाहरणको लागि हामी एउटा म रिलेसन भन्दैछु, भाइ बहिनीहरूले ध्यान दिएर सुन्नुहोला र अगाडि डिस्प्लेमा पनि देखिनेछ यो रिलेसन र F = G m1 m2 / d²। यो एउटा रिलेसन हो। यो रिलेसनले हामीलाई गुरुत्व आकर्षण बल पत्ता लगाउने रिलेसन हो, फर्मुला हो। यसलाई हामी हायर एबिलिटिजका प्रश्नहरू, गणितीय विज्ञानका न्युमेरिकल प्रब्लम्सहरू गर्नको लागि पनि हामी यसलाई प्रयोग गर्छौं। त्यसैले भाइ बहिनीहरूलाई यो सूत्र पक्कै पनि याद हुन्छ र यो सूत्रको आधारमा हामी कस्ता किसिमका प्रश्नहरू सम्झिन सक्छौं, कस्ता किसिमका प्रश्नहरू यो सूत्रको आधारमा हामी दिन सक्छौं भन्ने कुरा बुझ्न सक्यौं भने मलाई लाग्छ थोरै समयमा एउटै रिलेसनबाट 4-5 वटा प्रश्नहरूको सजिलैसँग भाइ बहिनीहरूले उत्तर दिनुहुन्छ। जस कारणले गर्दाखेरि विज्ञानलाई जुन अहिलेसम्म अप्ठ्यारो विषयको रूपमा मान्दै आउनुभएको छ नि, त्यो अत्यन्तै सजिलो हुन जान्छ भन्ने अपेक्षा र आशा मैले लिएको छु। जस्तै F = G m1 m2 / d²। अब यो रिलेसनलाई एकचोटि भाइ बहिनीहरूले मनन गर्नु त।
यो रिलेसनबाट हामी कस्ता किसिमका प्रश्नहरू बनाउन सक्छौँ भन्दाखेरि गुरुत्वाकर्षण बल र कुनै पनि दुईवटा आकाशीय पिण्डहरू बीचको दूरीको सम्बन्ध के छ भन्ने कुराको क्वेसन बनाउन सक्छौँ। त्यस्तै गुरुत्वाकर्षण बल र पिण्ड बीचको सम्बन्ध के छ भनेर प्रश्न बनाउन सक्छौँ। त्यस्तै गुरुत्वाकर्षण बल र दुईवटा वस्तुहरूको पिण्डहरूको गुणनफलसँग कस्तो सम्बन्ध छ अथवा तिनीहरूको सम्बन्ध लेख्नुहोस् भन्ने किसिमका प्रश्नहरू पनि बनाउन सक्छौँ। त्यस्तै गुरुत्वाकर्षण स्थिराङ्क भनेको के हो भन्ने कुरा पनि यो रिलेसनबाट सहजै हामी पत्ता लगाउन सक्छौँ भाइ बहिनीहरू। त्यसै कारणले गर्दाखेरि जस्तै F बराबर gm1m2/d² छ। d² भनेको F इक्वल्स gm1m2, m1 र m2 पिण्ड बढ्यो भने गुरुत्वाकर्षण बल पनि बढ्छ, पिण्ड घट्यो भने गुरुत्वाकर्षण बल पनि घट्छ। यसको अर्थ गुरुत्वाकर्षण बल र पिण्डको बीचमा कुन किसिमको सम्बन्ध हुन्छ त भाइ बहिनीहरू भन्दाखेरि समानुपातिक सम्बन्ध हुन्छ। त्यस्तै भिन्नात्मक फर्ममा दिएको छ, त्यो भनेको रेसिप्रोकल हो, त्यो भनेको उल्टो हो। विज्ञानको भाषामा यसलाई हामी भाइ बहिनीहरू इन्भर्सली प्रोपोर्सनल अर्थात् व्युत्क्रमानुपातिक सम्बन्ध भन्छौँ। त्यसै कारणले गर्दाखेरि गुरुत्वाकर्षण बल र दुई वस्तुहरूको केन्द्रीय दूरी बीचको सम्बन्ध लेख्नुहोस् भन्यो भने यही सूत्रबाट यही सम्बन्धबाट हामी के लेख्न सक्ने भयौँ त भन्दाखेरि गुरुत्वाकर्षण बल कुनै पनि दुईवटा वस्तुहरू बीचको केन्द्रीय दूरीको वर्गसँग व्युत्क्रमानुपातिक सम्बन्ध हुन्छ। हेर्नु त एउटै सूत्रबाट दुईटा क्वेसन। त्यस्तै तेस्रो मोडल क्वेसनमा बनाउँदैछु भाइ बहिनीहरूलाई ध्यान दिएर सुन्नु होला। गुरुत्वाकर्षण बललाई असर गर्ने कारक तत्त्व लेख्नुहोस् अथवा कुनै दुईवटा कारक तत्त्व लेख्नुहोस् भनेर सर्ट क्वेसनमा अथवा ग्रुप ए मा आउने क्वेसन हो यो पनि। र यसैबाट त्यही रिलेसनबाट F बराबर gm1m2/d², क्यापिटल G भनेको भाइ बहिनीहरूलाई थाहा छँदैछ यो ग्रेभिटेसनल कन्स्टेन्ट हो, गुरुत्वाकर्षण स्थिराङ्क हो, यो अचर राशि हो। त्यसैले m1 m2 र d² भयो। यसको अर्थ के भयो त भाइ बहिनीहरू गुरुत्वाकर्षण बल निम्न दुई कुरामा भर पर्दछ। एकमा वस्तुहरूको पिण्ड वा पिण्डको गुणनफलसँग अथवा पिण्डसँग र तिनीहरू बीचको दूरीमा भर पर्दछ। अब भएन त एउटै रिलेसनबाट हामीले 3-4वटा क्वेसनहरू सजिलैसँग समाधान गर्न सक्छौँ। त्यस्तै भाइ बहिनीहरूलाई म अर्को उदाहरण दिन्छु। जस्तै हामीले पढेको छ तौल निकाल्ने सूत्र W बराबर mg, m भनेको पिण्ड, g भनेको गुरुत्व प्रवेग। अब W बराबर mg, अब यो सम्बन्धबाट हामीहरूले बनाउने प्रश्न के हुन् त तौलको परिभाषा के हो लेख्नुहोस् अथवा तौल भनेको के हो, तौल र गुरुत्व प्रवेग बीचको सम्बन्ध के छ, तौल र वस्तुको पिण्ड बीचको सम्बन्ध के छ र तौललाई असर गर्ने कुनै दुईवटा कारक तत्त्वहरू के हुन् भनेर यसरी 4टा क्वेसन भाइ बहिनीहरू कतिवटा अरे 4टा क्वेसन हामी बनाउन सक्छौँ। र यी सबै क्वेसनको एन्सर हामी यही सम्बन्धबाट दिन सक्छौँ। जस्तै तौलको परिभाषा, सामान्य परिभाषा कुनै पनि वस्तुको पिण्ड र गुरुत्व प्रवेगको गुणनफल नै वस्तुको तौल हो, त्यही सूत्रबाट त्यही सम्बन्धबाट। त्यस्तै वस्तुको तौल केमा भर पर्छ भन्दाखेरि वस्तुको पिण्ड र गुरुत्व प्रवेगमा। कुनै ठाउँको जुन ठाउँमा हामीले वस्तु राखेका छौँ त्यस ठाउँको गुरुत्व प्रवेगमा भर पर्दो रहेछ। अब सम्बन्ध के छ, तौल र वस्तुको पिण्ड बीचको सम्बन्ध के छ भने वस्तुको पिण्ड बढ्यो भने तौल पनि बढ्दो रहेछ अनि पिण्ड घट्यो भने तौल पनि घट्दो रहेछ। यसलाई विज्ञानको भाषामा हामी के भन्छौँ त कुनै पनि वस्तुको तौल वस्तुको पिण्डसँग समानुपातिक सम्बन्ध हुन्छ अर्थात् डाइरेक्टली प्रोपोर्सनल हुन्छ। त्यस्तै गुरुत्व प्रवेगसँग के सम्बन्ध छ तौलको भनेर अर्को क्वेसन हामीले बनायौँ भने भाइ बहिनीहरू यसको सहजै उत्तर दिन सक्छौँ। कुनै पनि वस्तुको तौल
गुरुत्व प्रवेग कुनै पनि ठाउँको गुरुत्व प्रवेगसँग समानुपातिक सम्बन्ध हुन्छ। हेर्नु त, एउटै रिलेसनबाट हामी विभिन्न क्वेसनहरू बनाउन सक्दा रहेछौँ र त्यही रिलेसनबाट हामी एन्सर पनि दिन सक्दा रहेछौँ। त्यसै गरी भाइ बहिनीहरू, अर्को म दिन्छु गुरुत्व प्रवेग। अब गुरुत्व प्रवेग निकाल्ने सूत्र हुन्छ gm/r²। जी भनेको यहाँ जी को अर्थ हुन्छ गुरुत्वाकर्षण स्थिराङ्क, एम को अर्थ हुन्छ कुनै ग्रह पृथ्वीको अथवा कुनै ग्रह उपग्रहको पिण्ड, आर भनेको उक्त ग्रह अथवा उपग्रहको अर्धव्यास हुन्छ। अब यो सम्बन्धबाट पनि हामी गुरुत्व प्रवेग र अर्धव्यास बीचको सम्बन्ध हेर्नु त, अर्धव्यास के छ त, यहाँ भिन्नात्मक फर्ममा छ अनि डिनोमिनेटर फर्ममा छ। त्यसै कारणले गर्दाखेरि हामी के भन्छौँ त भन्दाखेरि गुरुत्व प्रवेग र अर्धव्यासको सम्बन्ध चाहिँ के रहेछ त भन्दाखेरि अर्धव्यास बढ्यो भने गुरुत्व प्रवेग घट्छ, अर्धव्यास घट्यो भने गुरुत्व प्रवेग बढ्छ। यसर्थ कुनै पनि ठाउँको गुरुत्व प्रवेग उक्त ग्रहको अथवा आकाशीय पिण्डको अर्धव्यासको वर्गसँग व्युत्क्रमानुपातिक सम्बन्ध हुन्छ। यसरी भाइ बहिनीहरू, हामी विभिन्न रिलेसनहरूबाट जुन विज्ञानमा हामीले अध्ययन गर्छौँ त्यसबाट आउने धेरै किसिमका प्रश्नहरूको समाधान गर्न सक्छौँ र यसरी हामीले पढ्यौँ भने पक्कै पनि हामीलाई सम्झिनको लागि सजिलो हुन्छ। यो त भयो सम्बन्धको बारेमा। अब जस्तै गुरुत्वाकर्षण स्थिराङ्कलाई परिभाषित गर्नु पर्यो, भाइ बहिनीहरूलाई कन्फ्युज हुन्छ अथवा कसरी परिभाषित गर्ने होला। अब यस्तो कुराहरूलाई चाहिँ म के सल्लाह दिन चाहन्छु भने भाइ बहिनीहरूलाई यस्ता कुराहरूलाई भिजुअलाइज गर्नुहोस्। भनेको मतलब मानसिक चित्र बनाउनुहोस् जसबाट हामी सजिलैसँग सम्झिन सक्छौँ, किनकि हामीलाई थाहा छ चित्रद्वारा पढेका कुराहरू, भिडियोद्वारा पढेका कुराहरू, भिडियोद्वारा सुनेका कुराहरू लामो समयसम्म हामी सम्झिन सक्छौँ। त्यसै कारणले गर्दाखेरि म थप के सल्लाह दिन चाहन्छु भने भाइ बहिनीहरूलाई जुन कुरा अप्ठ्यारो लाग्छ त्यो कुरालाई भिजुअलाइज गर्नुहोस्, मेन्टल इमेज बनाउनुहोस्। जस्तै म उदाहरण दिन गइरहेको छु, F बराबर gm1m2/d², जुन अघि हामीले चर्चा गरिसकेका छौँ। यसैलाई हामीहरूले यदि चित्र बनाएर एउटा पिण्ड 1 केजीको एउटा पिण्ड, अर्को 1 केजीको एउटा पिण्ड अथवा दुईटा वस्तु 1-1 केजीकालाई हामी 1-1 मिटर दूरीको चित्र बनाएर यदि राख्यौँ भने र त्यो एकै पिण्ड भएका वस्तुहरूलाई 1 मिटर टाढा राखेर हामीले राख्यौँ भने त्यो दुईटा वस्तुबीच उत्पन्न हुने गुरुत्वाकर्षण बल नै के हुन्छ त गुरुत्वाकर्षण स्थिराङ्क हुन्छ। किनकि त्यो सूत्रमा यदि हामीले m1 m2 को मान 1 केजी, d को मान 1 मिटर राख्यौँ भने F बराबर g आउँछ। अब हेर्नु त, गुरुत्व F बराबर g को अर्थ के हुन्छ होला? F भनेको गुरुत्वाकर्षण बल, g भनेको गुरुत्वाकर्षण अचराशि, बराबर भयो। यसको अर्थ के भयो त, एकै पिण्ड भएका वस्तुहरूलाई 1 मिटर दूरीमा राख्यौँ भने कति गुरुत्वाकर्षण बल उत्पन्न हुँदो रहेछ त? जति उत्पन्न हुन्छ त्यो गुरुत्वाकर्षण बललाई हामी के भन्छ त गुरुत्वाकर्षण स्थिराङ्क भनिन्छ। अब हेर्नु त, यसरी सम्बन्धहरूबाट, सूत्रहरूबाट हामी धेरै कुराहरू, धेरै किसिमका क्वेसनहरू यसरी समाधान गर्न सकिन्छ। र अब म गएँ नलेज लेभलकै अर्को मोडलमा, जस्तो परिभाषा दिने कुराहरू। भाइ बहिनीहरूलाई अहिले मैले बल पाठका केही रिलेसनका आधारमा मैले के भने त भन्दाखेरि सम्बन्धहरूबाट धेरै